नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। जुम्लाको सिन्जा वैभवशाली ऐतिहासिकता बोकेको स्थल हो, अर्थात् विशाल राज्यमा नेपाली भाषाको उत्पत्ति र विकास त्यही भूमिबाट भएको हो। तर त्यो इतिहास नेपाल एकीकरणको युद्धमा पराजित भएपछि चरम विभेदमा परिणत भएको जानकार बताउँछन्। सुन्दर पर्यावरण, वैभवशाली इतिहास र प्रशस्त जडीबुटी हुँदा पनि किन कर्णाली आफ्नो परिचय बदल्न सकिरहेको छैन? आधुनिक नेपालभित्र कर्णालीको चित्र र चरित्र कस्तो भेटिन्छ? कर्णालीसँग जोडिएको सामाजिक, आर्थिक, राजनीतिक र ऐतिहासिक पाटो केलाउन आजको पावर अफ टकमा आमन्त्रण गरेको छु। कर्णालीलाई विभिन्न कोणबाट विश्लेषण गर्न सक्ने व्यक्ति तथा विश्लेषक हरिहर नेउपानेलाई स्वागत छ। सबैभन्दा पहिले तपाईँ कर्णालीको जुम्लामा जन्मिनु भएको व्यक्ति, त्यहीबाट संवादलाई म प्रारम्भ गर्न चाहन्छु। हिजोको दिनमा त्यो एउटा अत्यन्त ऐतिहासिक भूमि थियो। आज हामीले यो बोलिरहेको भाषाको उत्पत्ति त्यही भूमिबाट भएको थियो। अहिले यो खस आर्य सभ्यतामा जो आएका व्यक्तिहरू छन् त्यहीबाट हुँदै विभिन्न ठाउँको नेपालमा छरिन पुगेका हुन्। तर त्यो ऐतिहासिक पाटोलाई अहिलेको युवा पुस्ताले बुझ्दैन। मात्र कर्णाली भनेको दरिद्रता, गरिबी, भोकमरी, अशिक्षा, बेरोजगारी जस्ता चिजले प्रताडित भएको भूमि हो भन्ने कोणबाट चिन्न, बुझ्न र देख्न रुचाउँछ। खास यसको ऐतिहासिक पाटोलाई चाहिँ कसरी बुझ्न जरुरी छ? हो, कर्णालीलाई बुझ्दैनन्, बुझाइएन। राज्यका निकायले बुझाउनु पर्थ्यो। जो सत्तामा थिए, सत्ताको मान्छेले चाहिँ लेख्ने के हो भने इतिहास हो। इतिहास जित्नेको पक्षमा हुन्छ, हार्नेको पक्षमा हुँदैन। र चाहिँ जसले जिते, सिन्जाले या कर्णालीले हारेको इतिहास लेखिएन। इतिहास सँगसँगै त्यहाँका सम्पदाहरू, त्यहाँको सम्पत्तिहरू र त्यहाँको हरेक रिसोर्समाथि चाहिँ एक खालले नाकाबन्दी गरियो। र अहिले चाहिँ बाहिरबाट हेर्दा, कर्णालीभन्दा बाहिरको मान्छेले हेर्दा कर्णालीभित्र केही नभए जस्तो, खोक्रो माग्ने ठाउँ जस्तो, योसँग कुनै त्यस्तो खालको विरासत नभएको जस्तो देखिन थाल्यो। यो स्वाभाविक हो। त्यसैले त हामी यसबाट मुक्ति पाउनुपर्छ र हाम्रा पुरानो गौरवशाली, वैभवशाली इतिहासलाई हामीले फेरि पनि स्थापित गर्नुपर्छ भनेर हामी वकालत गर्दैछौँ। यसलाई तपाईँ यो ऐतिहासिक पाटोलाई पनि अध्ययन गरिरहनु भएको छ। ती विभिन्न माध्यमहरूमा छापिराखेको पनि हामी देखिरहेका छौँ। खास कर्णालीलाई कसरी बुझ्ने हो? कर्णालीसँग के थियो? ऐतिहासिक पाटो के हो? त्यो बुझ्ने गरी बताउनुहोस् न। यस्तो छ, कर्णाली पहिलो हिसाबले हेर्दा हामीले नेपाललाई नै हेर्नुपर्छ। नेपालमा चाहिँ विभिन्न ठाउँमा शासन सत्ताका प्रयासहरू भएका थिए। त्यतिखेर नेपाल एकीकरणभन्दा पूर्व त्यो शासन सत्ताको प्रयासमा यो नेपाल खण्ड भनेको अथवा चाहिँ उपत्यकामा छुट्टै राजाहरूले शासन गर्थे। त्यतिखेरको शासकीय प्रणाली यही खालको थियो। त्यसै गरी मधेसमा छुट्टै थियो। मिथिलामा, अवधमा, भोजपुरामा आफ्नै राज्य संरचनाहरू थिए, सेन राज्यहरू थियो भने 22 राज्यको केन्द्र चाहिँ विशेष गरी कर्णाली थियो। त्यहाँ 22 राज्यमा खस आर्यहरू बस्थे। खस आर्यहरू यो सिन्धु सभ्यतासँग जोडिएका आर्यहरू त्यो ठाउँमा आएर बसोबास गर्नुभएको छ। त्यसरी बुझिन्छ। अब त्यो खस आर्यहरू बिस्तारै त्यो सिन्धु सभ्यतासँग जोडिँदै जाँदा मानव सरोवरको किनारसम्म त्यो खसहरूले नै आफ्नो चाहिँ शासन सत्ता सञ्चालन गरेको देखिन्छ। त्यतिखेर आफ्नो चाहिँ केन्द्र पहिला गुङ्गे प्रान्तबाट त्यहाँको नागराजा सिन्जासम्म आउनुभयो। सिन्जाको लामाथाडामा चाहिँ केन्द्र बनाएर खसहरूले आफ्नो राज्य सञ्चालन गर्न सुरु गरे। त्यो अन्तर्गत 22 राज्यहरूको मेन पोइन्ट भनेको जुम्ला अथवा सिन्जा क्षेत्र थियो। 22 राज्यको राजधानीको रूपमा रहेको सिन्जाले चाहिँ आफ्नो त्यो क्षेत्रको प्रभाव त्रिशुली नदीसम्म फैलाएको थियो। यो त्रिशुली नदीको किनारसम्म थियो भने पश्चिममा कुमाउ, गढवाल क्षेत्रहरू पनि सिन्जा राज्य अन्तर्गत थिए। त्यसैले त्यो राज्य आफैमा ठुलो पनि, सभ्यता बोकेको पनि र एक खालको आफ्नो खससँग सम्बन्धित यो व्यापारिक केन्द्र पनि थियो। त्यो हिसाबले त्यो वैभवशाली राज्य थियो। वैभवशाली राज्य 1800 यो चाहिँ बहादुर शाहको पालामा विशेष गरी त्यो नेपाल एकीकरणको जुन अभियान चल्यो, पृथ्वीनारायण शाहको कार्यकालपछि चाहिँ पश्चिम कमान बहादुर शाहले गर्नुभएको थियो। त्यो कमान्डले चाहिँ जुम्लामाथि आक्रमण गर्यो। जुम्लामाथि आक्रमण गर्दाखेरि त्यतिखेर मेरो विचारमा के लाग्छ भने यो एकीकरणको अभियानमा सबैभन्दा ठुलो क्षति बेहोरेको भनेको जुम्ला र कीर्तिपुरमा हो। जुम्ला र कीर्तिपुरमा चाहिँ गोर्खाहरूले ठुलो क्षति बेहोरिसकेपछि
त्यो प्रतिको हेर्ने दृष्टिकोण नै त्यो बेलादेखि अब प्रतिशोधको दृष्टिकोण भयो। अब जो पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरणको अभियान अन्तर्गत उनका छोराले त्यसलाई निरन्तरता दिए र त्यो अवस्थामा त्यो भूमिले हारिसके पछाडि इतिहास उनीहरूको पक्षमा लेखियो र कर्णाली ऐतिहासिक सामाजिक सांस्कृतिक रूपमा दबिँदै ठेलिँदै गयो भन्ने तपाईँको मूल्याङ्कन हो। अब त्यो त्यति बेलाको समय थियो, तर अहिले त व्यवस्था परिवर्तन भएको छ। हामी आधुनिक समाज भन्न रुचाउँछौँ, बदलिएको समाज भन्न रुचाउँछौँ, नयाँ व्यवस्था आएको छ, रूपान्तरित व्यवस्था छ। तर यो व्यवस्थामा आइपुग्दा पनि त्यस ठाउँका जनताको दुःख जीवनयापनमा फेरबदल चाहिँ किन आएन? त्यो गलत ढङ्गले लेखिएको इतिहासलाई किन करेक्सनको बाटोमा चाहिँ अहिलेको समाज गएन त? यसलाई हामीले हेर्नुपर्दा खास गरी के हो भने कर्णालीलाई लेख्नको लागि सहयोग चाहिएको थियो हैन। अब जब चाहिँ त्यो खण्ड सकियो, त्यो भूगोल चाहिँ केन्द्रीय राजधानीबाट धेरै टाढा पनि रह्यो। त्यसपछि शाहकालपछि राणाकाल आयो। राणाकालले चाहिँ अब आफ्नो धेरै प्रभावहरू दिन सकेन। देशका विभिन्न ठाउँमा उसले एक खालको चाहिँ कर सङ्कलन गर्यो, आफ्नो पारिवारिक संरचनामा चल्यो, तर त्यसले हेर्न सकेन। तर 2007 सालको प्रजातन्त्रपछि देशले आमूल परिवर्तन हुन्छ अथवा परिवर्तनको आशा गरेको थियो। त्यो अन्तर्गत हुने चाहिँ सरकारहरू, प्रजातान्त्रिक सरकारहरूबाट पनि कर्णाली टाढै पर्यो। भौगोलिक रूपमा त्यो टाढा भएको हिसाबले त्यो बेलासम्म मान्न सकिन्छ। बिस्तारै बिस्तारै पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्थाले पनि सीमित व्यक्तिहरूलाई टिप्यो। सीमित व्यक्तिहरू चाहिँ राजाको एक खालको पूजा गर्ने राजालाई हैन, त्यो सिस्टममै चले र त्यो आफ्नो वैभवशाली इतिहास खोतल्नतिर लागेनन्। उनले आफ्नै लागि राजासँग चाहिँ बिन्ती पत्र चढाएर आफूले जे गर्नु सकिन्थ्यो आफूले व्यक्तिगत लाभका कुराहरूमा मात्रै अल्झिए। 46-47 सालको बहुदलीय प्रजातन्त्रपछि अब केही हुन्छ कि भनेर कर्णाली अलिक बुझ्न पनि थाल्यो र त्यसपछि चाहिँ अहिलेका ठुला भनिएका पार्टीहरूलाई विश्वास गर्यो र कर्णालीले एक खालको क्रान्तिकारी सङ्केत गरेको थियो। जनताको यसमा दोष छैन। जनताले चुनिएर पठाएका प्रतिनिधिहरूले गर्नुपर्ने जुन भूमिका थियो त्यो बिस्तारै चाहिँ उहाँहरूको भूमिका त्यो प्रभावकारी हुन सकेन। र 47 सालपछि तपाईँले कर्णालीको माथिल्लो कर्णाली भन्नुपर्छ। यो अहिले त पछाडि आएको कर्णाली भनेको जोडिएको कर्णाली हो। त्यसलाई त्यो जोडिएको कर्णालीभित्र केही कुरा त मिल्छ, तर सबै कुरा मिल्दैन। तर माथिल्लो कर्णालीका क्षेत्रका मान्छेहरूले चाहिँ 5 जिल्लाको एउटै पार्टीलाई मतहरू जान्थ्यो, त्यसरी जिताउने काम भयो। त्यो के थियो भने यही क्रूर शासन व्यवस्था जसले कर्णालीका हरेक आयामहरूलाई ध्वस्त बनायो, इतिहासलाई ध्वस्त बनायो, उठ्नै नसक्ने गरी चाहिँ थला पारिदियो। त्यसको विरुद्धमा जनताले प्रयोग गर्ने एउटा अधिकार थियो, राजनीतिक अधिकार थियो, मताधिकारको अधिकार थियो। त्यो अधिकारलाई प्रयोग गरेर एकमुष्ट रूपमा त्यहाँबाट आउने चाहिँ पार्टीहरूलाई जिते। तर जो पार्टीका मान्छेहरू जित्छन् ती सङ्घीय पार्टीहरू अथवा चाहिँ यहाँ काठमाडौँमा ठुला भनिएका पार्टीहरूको फेरि चाहिँ त्यसलाई चिर्न सकेनन् उनीहरूले, किनभने त्यसको छायामा पर्नु पर्यो। तपाईँले भने जस्तै त्यो माथिल्लो कर्णालीका मतदाताले एक छाप करिब मतदान गर्थे। 5वटै जिल्लामा एउटै पार्टीका अथवा एउटै मुद्दा बोकेको नेतृत्वलाई चाहिँ मतदान गर्थ्यो, तर नेताले त्यहाँको त्यो गहिराई बुझ्न सकेनन् भन्दै हुनुहुन्छ। त व्यवस्थाको पक्षमा उभिए पनि भन्दै हुनुहुन्छ। तर पछिल्लो समय त त्यहाँका मतदाताहरू फेरि बदलिएर जुम्लाकै कुरा गर्ने हो भने राजा ल्याउनुपर्छ भन्ने पार्टीका सांसदलाई जिताउन पुगेको अवस्था छ। यो समग्रतामा हेर्दा त्यहाँको मतदाताको मनोविज्ञान कहाँ पुगेको छ, कहाँ गएर जोडिएको छ? यही कुरा मैले जोड्दै थिएँ। खास गरी के हो भने जब कसैलाई विश्वास गरिन्छ, विश्वास गरेको पात्रले काम गरेन भने फ्रस्ट्रेसनहरू सुरु हुन्छ, नागरिकमा फ्रस्ट्रेसन हुन्छ, नैराश्यताहरू चाहिँ बढ्दै जान्छन्। त्यसको परिणाम हो योभन्दा रिसेन्टली अगाडि आएको इलेक्सनको एउटा पाटो। होइन भने जहाँ राजतन्त्र हुँदा इतिहासलाई दबाइएको छ त्यही ठाउँबाट राजतन्त्रको एजेन्डा बोक्ने मान्छे जितेर आएको छ। यो भनेको नैराश्यताको एउटा परिणाम मात्रै हो। अब यसैसँग जोडिएको कुरा, जसरी मान्छेहरूले समाजमा आफ्नो अस्तित्व भेटाउन सकेनन्, केन्द्रीकृत मानसिकता हावी भयो र केन्द्रले शासन गर्दा दूर दराजका आवाजहरू मुखरित हुन सकेनन् र विकासमा आफ्नो प्राथमिकता तय गर्न सकेनन् भनेर 753वटा स्थानीय तह र 7वटा प्रदेश ल्याइएको थियो। तर पनि तपाईहरू जस्ता व्यक्तिहरू सन्तुष्ट हुने सक्ने आधार चाहिँ किन खडा भएन त? यही कुरा छ। किनभने हामीले यो संविधान पछिको कुरा मात्रै निस्किरहेको छ,
त्योभन्दा अलि अगाडि जानुपर्छ। मैले यही कुरा जोड्दै थिएँ। खास गरी चाहिँ यो बहुदलीय प्रजातन्त्रबाट पनि सन्तुष्ट नभइसकेपछि नेपालमा एउटा विद्रोह भयो। त्यो जनविद्रोहमा पनि कर्णालीको 95% मान्छेहरूले चाहिँ समर्थन गरे। त्यो पनि फेरि आफ्नो ठाउँको लागि, आफ्नो इतिहासको लागि केही पाइन्छ कि अब फेरि केही फड्को मार्छ कि विकासको भन्ने आशाले गरेको सहयोग थियो। त्यो सहयोग मार्फत दिएको पार्टीले पनि कर्णालीलाई चाहिँ भनेअनुसारको चाहिँ सुविधा दिन सकेन भन्ने बुझाइयो। किन हो भने जतिखेर चाहिँ त्यो द्वन्द्वलाई अथवा सशस्त्र सङ्घर्षलाई जुन ठाउँले हुर्कायो, बढायो, आफ्नो ज्यानको आहुति दियो, त्यो ठाउँ नै त्यो प्राथमिकता परेर। यसको सानो उदाहरण दिन चाहन्छु मैले। खास गरी 62-63 को आन्दोलनभन्दा अगाडि शहीद हुनेहरूको सङ्ख्या चाहिँ कर्णालीभरिको यसो हेऱ्यो भने देशकै 22% भन्दा बढी छ। जहाँको जनसङ्ख्याको अनुपात सबैभन्दा सानो छ कर्णाली प्रदेशको। अहिले हेर्ने भने 6% पनि पुगेको छैन देशभरिको जनसङ्ख्याको। 6% जनसङ्ख्या बस्ने ठाउँका मान्छेले यो देशको यो गणतन्त्र ल्याउनको लागि 22% भन्दा बढी मान्छेले बलिदानी गर्न पर्यो। त्यति धेरै मान्छे मर्न पर्यो। शहीदहरूको जुन सूची छ राजपत्रमा प्रकाशित भएको, त्यो सूचीलाई हामीले विश्लेषण गऱ्यौँ भने 22% भन्दा बढी मान्छेहरू कर्णालीको मान्छेहरू चाहिँ शहीदमा पर्नु भएको छ। तर निर्वाचन प्रणाली जनसङ्ख्याको आधारमा बढी प्रायोरिटी दिएको अवस्था छ। फेरि अब यसरी चाहिँ शहीदहरू यसरी हुनु भनेको घाइते पनि यति धेरै हुनु हो, सहभागी पनि यति धेरै हुनु हो, र चाहिँ यो राज्य व्यवस्थाको विरुद्धमा र पछि आउने सुनौलो दिनको लागि भनेर कर्णालीका जनताले गणतन्त्रका लागि गरेको एउटा ठुलो योगदान थियो। त्यो योगदानको कदर भएन। किन भएन भन्नुहुन्छ भने यही सिजा राज्यको बारेमा कुरा गर्दैछौँ, सिजाको वैभवशाली इतिहासको बारेमा आज हामी कुरा गर्दैछौँ। सिजा क्षेत्र रहेको जुम्ला जिल्लाबाट 62-63 पछि अहिलेसम्म एकजना सङ्घीय मन्त्री भएको छैन, सङ्घीय फुल मन्त्री भएको छैन। यस्तो अवस्था, यो त विभेद हो नि त। जुम्लाको मान्छेले सङ्घमा कुरा गर्न पाउनुपर्छ नि। गणतन्त्रपछि यो चाहिँ जति पनि जिल्लाहरू थिए 77 जिल्लालाई हेऱ्यो भने जुम्ला जस्तो एउटा केन्द्र, हिजोको 22 राज्यको केन्द्र, त्यो केन्द्र दुईचोटि आक्रमण पर्यो। जनयुद्धमा 2 चोटि ध्वस्त भयो, धुवाको मुस्लोमा सकियो। त्यो 2059 साल र 60 सालमा 2 चोटि जुम्ला सदरमुकाम, कति बेला पञ्चायतको बेला पनि त्यसलाई चाहिँ अञ्चल सदरमुकामको रूपमा स्वीकारिएको ठाउँ होइन, त्यो ठाउँ ध्वस्त भयो। त्यहाँका संरचनाहरू ध्वस्त भए, पुल पुलेसाहरू कार्यालयहरू सबै ध्वस्त भए। अनि त्यो ठाउँमा नागरिकले बलिदानी पनि गराएछ, सबै कुरा गराएछ र आफ्नो जनप्रिय मान्छे भनेर चुनेर पनि पठाउँछ। तर चुनेर पठाएका मान्छेहरूलाई सिंहदरबारले उचित स्पेस दिँदैन। अब यसको एउटा कुरा छ, अब चुनेर आएको जनप्रतिनिधिले मात्रै केही पनि गर्न सक्दैन। नेपालमा काम गर्नको लागि त जनप्रतिनिधि जनताले त्यो क्षेत्रबाट पठाउनु पर्ने एकजनालाई पठाउने हो। तर पाएको जुन चुनिएको जनशक्ति छ, त्यो जनशक्तिलाई चाहिँ राज्यले उचित स्थान दिनुपर्छ। जनशक्ति जसरी चुनिएर आउँछ त्यसले पनि स्थान पाउँदैन। राज्यको चाहिँ प्रशासनिक निकायमा यति धेरै 373वटा ठाउँमा चाहिँ हाम्रो नयाँ कार्यालयहरू खडा गरिएको छ अथवा नयाँ संरचनाहरू खडा गरिएको छ नेपालभित्र। जो सिंहदरबारको मन्त्रालय अन्तर्गतका संरचनाले काम गर्ने त छँदैछ, त्योभन्दा बाहेक 373वटा तह कार्यालयहरूले छुट्टै खालको बजेट बनाउँछन्। ती समितिहरू हुन्, ती परिषदहरू हुन्, ती बोर्डहरू हुन्, ती आयोगहरू हुन्। त्यो 373वटा कार्यालयमा चाहिँ छुट्टै आफ्नै खालको बजेट बन्छ। त्यो बजेट पनि चाहिँ विनियोजन भएर जनतासम्म पुग्छ। त्यो हामी त 21वटा मन्त्रालयको मात्रै कुरा गर्छौँ। त्यो 373को पनि त आफ्नै भ्यालु छ नि, उसले आफ्नै बजेट बनाउँछ नि। त्यो बजेटबाट कर्णाली विमुख छ, अब पुग्दैन त्यहाँ, त्यसका संरचना त्यहाँ छैन। तर तपाईँले त्यो बजेटबाट विमुख छ भन्दै हुनुहुन्छ। तपाईँकै जिल्लाबाट प्रतिनिधि सभामा सदस्यको रूपमा निर्वाचित हुनुभएका ज्ञानेन्द्र शाहीले इतिहासमा पहिलो पटक सबैभन्दा बढी बजेट कर्णालीमा पर्यो म मान्यज्यूलाई अभिव्यक्ति दिनुभएको थियो होइन र? म मान्यज्यूलाई चाहिँ सम्मान गर्छु, तर मान्यज्यूलाई यति मात्रै आग्रह गर्छु, हाम्रो जिल्लाबाट चुनिएर गएको मान्य हो, बजेटका सबै पाटाहरू अध्ययन गरिदिनुहोस्। योभन्दा अगाडिका बजेटभन्दा पनि कम गएको छ, योभन्दा अगाडिका बजेटहरूभन्दा पनि कम गएको छ। नेपाल सरकारले 17 खर्बभन्दा बढी बजेट ल्याउँदै गर्दा कर्णालीमा 3 तरिकाले गएको बजेट मात्रै हेरौँ। अहिले मैले यो 373वटा अर्का निकायहरूबाट गएको बजेटको म अहिले कुरा गर्दिनँ, त्यो त झन् जाँदै गएको छैन। ती निकायमा कर्णालीका मान्छे नै छैनन्, नियुक्ति नै हुँदैनन्, र तिनले बनाउने नीति कार्यक्रम र बजेटको सन्दर्भमा मैले अहिले बोल्नु आवश्यक ठान्दिनँ, त्यो त सुन्ने जस्तै हो। तर
21वटा मन्त्रालय जो चाहिँ अर्थ मन्त्रालयले जेठ 15 गते ल्याउने बजेटको रातो किताब पनि उहाँलाई हेर्न आग्रह गर्छु, लङ बुक हेर्न पनि आग्रह गर्छु, अन्य बुकहरू पनि गर्छु। यी सबै बुकबाट निकाल्यो भने 753वटा स्थानीय तहमध्ये कर्णालीमा जम्मा 79वटा स्थानीय तह छ। आफै विचार गरौँ, एउटा प्रदेशमा 79वटा स्थानीय तह भएको नेपालकै सबैभन्दा सानो प्रदेश, भूगोलको हिसाबले नेपालको सबभन्दा ठुलो प्रदेश, स्थानीय तहको हिसाबले सबभन्दा सानो प्रदेश, सानो प्रदेशमा बजेट कति गएको होला त्यो स्थानीय तहमा गएको सशर्त बजेट हेरिदिन अनुरोध गर्छु, विशेष अनुदानको बजेट हेर्न अनुरोध गर्छु हैन, समपूरकको बजेट यो सबै क्याल्कुलेसन गरे भने कति गयो। उहाँको अभिव्यक्तिमा फ्याक्ट चाहिँ रङ छ। उहाँले त पुरै अध्ययन गर्नु पर्यो। ठिक छ, म अर्को विषयमा प्रवेश गर्छु। तपाईले भन्दै हुनुहुन्छ कि गणतन्त्र स्थापना गर्नको निम्ति शहीद अत्याधिक उल्लेख्य संख्यामा छ। करिब 95% मान्छेले त्यो विद्रोहलाई, तत्कालीन समयको विद्रोहलाई समर्थन गरेर अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था मुलुकमा छ। तर गणतन्त्र स्थापना भएपछि एक पटक पनि कर्णालीले फुल मन्त्री पाएको छैन भनेर भन्दै हुनुहुन्छ। साँच्चै यो क्षमता भएर पाएनन् कि मानसिकताको कारणले गर्दा पाएनन् कि कर्णालीलाई हेर्ने दृष्टिकोणको कारणले गर्दा पाएनन्? यो त अनौठो अचम्मको विषय र जो कोहीलाई छुने विषय भएन र भने। यसमा कर्णालीले पाएको भन्ने होइन, कर्णालीले पाएको छ, कर्णालीसँग जोडिएका पहिलाका कर्णालीले पाएको छ। मैले जुम्लाको विषय जोडेको, जुम्लाले नपाएको हो, कर्णालीले मन्त्रीहरू पाएको छ। र कस्तो खालको मन्त्री पाउँछ भने छोटो अवधिको बिना विभागीय मन्त्री पनि पाएको छ हैन। तर यो जुम्ला जिल्ला र कर्णाली फेरि फरक प्रसङ्ग हो। कर्णालीमा 10वटा जिल्ला छन्, 10वटा जिल्ला मध्येको जुम्लाले चाहिँ नपाएको विषय हो, किनभने जुम्ला आफैमा वैभवशाली क्षेत्र भएको, त्यसको चाहिँ प्राकृतिक सौन्दर्यताको कुरा अघि नै आइसकेको छ, नेचुरल रिसोर्सको कुरा अघि नै आइसकेको छ, ह्युमन रिसोर्सको कुरा पनि चाहिँ पर्याप्त भएको ठाउँ, जसले देशलाई राम्रो एउटा चाहिँ इनपुट दिन सक्थ्यो, त्यो क्षेत्र नै ओझेलमा परेको छ भन्न खोजेको जुम्लाको विषय छ। यसलाई जस्तो अहिले पनि नेपालमा राजनीतिज्ञको हाली मुहाली त्यही खस आर्यहरूकै छ, त्यो हामी आँकडामै हेऱ्यौँ भने पनि ती नेताहरूले हाम्रो उद्गम बिन्दु त्यही हो, कर्णाली हो, सिन्जा हो भन्न भ्याउँछन्, पुग्न भ्याउँछन्, अभिव्यक्ति दिन भ्याउँछन्। तर त्यस्ता नेताहरूले पनि त्यो समाज परिवर्तनको निम्ति त्यति धेरै ध्यान किन दिएनन् त? खास चुरो कुरो त यहाँ हो नि त। यस्तो छ, उहाँ एकदमै आफ्नो स्वार्थमा हुनुहुन्छ कि उहाँहरूलाई जसरी सत्तामा पुग्नु छ, सत्तामा पुग्नको लागि जुन बाटो उहाँहरूको लागि सहज छ त्यो बाटो प्रयोग गर्नुहुन्छ। जसरी अहिले यो संविधानपछि के गरियो, कर्णालीको चाहिँ प्रतिनिधि सभाको सिट धेरै नै कम छ हैन। राष्ट्रिय सभाका लागि मतदान गर्ने कर्णालीका प्रतिनिधिहरूको सङ्ख्या कम हुन्छ, किनभने पालिकाको सङ्ख्यै कम छ, सङ्ख्या भइसकेपछि प्रदेश सांसदकै सङ्ख्या कम छ हैन। यो सबै कारणले गर्दा के हुन्छ त, उहाँहरूको कुर्सीलाई हल्लाउनको लागि कर्णालीको अहिलेको अहिलेको सङ्ख्याले काम गर्दैन। उहाँहरूको कुर्सी हल्लाउनु पर्छ। त्यो हल्लाउनको लागि एक त पार्टीले आफ्ना एजेन्टहरू तयार पारेका छन्, त्यो हाम्रो कर्णालीको जनशक्ति बाँडिएर भोट दिन्छ। त्यो भोट दिइसकेपछि हरेक पार्टीमा टुक्रिनुपर्छ, अनि उनीहरूको आदेश कार्यान्वयन गर्नुपर्ने हुन्छ। उहाँहरू त शीर्ष नेता हो नि त, शीर्ष नेताले कर्णालीलाई आदेश दिन्छ। आदेश दिएपछि उहाँहरूले त अब जे भन्छ त्यो गठबन्धन अनुसार मतदान गर्नुपर्छ, र त्यो उहाँहरूको कुर्सी हल्लाउन सक्ने क्षमता चाहिँ कर्णालीले अहिलेको संवैधानिक यो संविधान व्यवस्था भएका अनुसारका सिट सङ्ख्याले गर्न सक्दैन। अब यसको लागि के गर्नुपर्छ भने कर्णालीले एकमुष्ट आफ्नै खालको संरचना तयार गरेर एट्याक गर्यो भने सम्भावना रहन्छ उहाँको कुर्सी हल्लिन्छ। 20 सिट त कर्णालीको हुन्छ नि हैन। त्यो 20 सिटले प्रधानमन्त्रीको कुर्सीलाई चाहिँ हल्लाउन सक्ने भयो भने त्यो बेला उहाँको प्रायोरिटीमा पर्छ। होइन भने अहिले के हो भने बन्दुक बोकाउनलाई र चाहिँ काम गराउनको लागि चाहिँ एउटा फोर्सको रूपमा उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। तर चाहिँ जतिखेर चाहिँ उहाँहरूले सेवा सुविधा दिनुपर्छ दिनुहुन्न। यसमा अलिकति मेरो अब्जेक्सन के हो भने यो शीर्ष नेताहरूले ठगिरहेको एउटा विषय छ कि उहाँहरूले संविधानमा, अब कर्णालीकै लागि भन्न त मैले सकिनँ, तर संविधानमा उहाँहरूले यस्तो राम्रो प्रस्तावना लेख्नु भएको छ, समावेशीको परिकल्पना गर्नुभएको छ, मौलिक हकहरूका कुराहरू गर्नुभएको छ। त्यसपछि आएर यो संविधान प्रदत्त अधिकारबाट हरेक नागरिकलाई चाहिँ फेसिलिटी दिने कुरा छ। त्यो गर्दै गर्दा कर्णाली अहिले सिट सङ्ख्याको आधारले कर्णाली सानो होला, केही छैन, तर त्यहाँका नागरिक त नागरिक हुन् नि। अब त्यसो नागरिकको लागि विशेष प्याकेजहरू तयार गर्नुपर्छ। म यो कुरा भन्न खोज्दैछु कि यो भन्दा अघिल्लो पटक प्रतिनिधि सभामा जुम्लाबाट निर्वाचित भएर आउनुभएको माओवादी सांसदले संसदको रोस्टममै उभिएर निकै दुःख प्रकट गर्नुहुन्थ्यो। मलाई त्यो पैसाले काठमाडौँ र जुम्ला आउन जान पनि पुग्दैन, मैले केही बजेट लैजान पनि सक्दिनँ, मन्त्रालयका ढोका ढकढकाउनु पनि सक्दिनँ।
मैले भनेको कसले सुन्ने, कर्णालीको भनेको मान्छेले कसले सुन्ने, कसले बुझ्ने, कसले प्राथमिकता दिने, म सांसद हुन्न अब भन्ने कुरा उहाँ संसदमा उभिएरै आफूले रोष प्रकट गर्नुभएको थियो। यो समानुपातिक प्रणालीले पनि काम गर्न सकेन भनेर तपाईँले भन्दै हुनुहुन्छ। त्यहाँ जनसङ्ख्या कम भएको कारणले गर्दा स्थानीय तह पनि थोरै छन्, प्रदेश सांसद थोरै छन्, जुन कारणले गर्दा राष्ट्रिय सभामा पनि प्रतिनिधित्व कम हुन्छ र अर्को सदनमा पनि कम हुन्छ। यस्तो परिप्रेक्ष्यमा अबको विकल्प चाहिँ के हो त? के गर्ने त खास? यसो विकल्पमा के हुन्छ भने नेपालले अन्तर्राष्ट्रिय समुदायसँग केही प्रतिबद्धताहरू गरेको छ र नेपालले आफ्ना केही माइलस्टोनहरू बनाएको छ। कर्णालीका नागरिकलाई सँगसँगै नलिकन नेपालले ती इन्डिकेटरहरू पुरा गर्न सक्दैन। यो कुराको लागि हामीले उहाँहरूलाई जानकारी गराउनुपर्छ पहिलो कुरा। र कर्णालीबाट आउने हरेक प्रतिनिधिहरूले अब डरको ढोका बन्द गरिदिनुपर्छ के। त्यो डराएर हुँदैन, मेरा नेता हुन् भनेर उहाँहरू डराएर हुँदैन। उहाँले भन्न सक्नुपर्छ विभेद भयो, हामी कहाँ, हामीसँग विभेद भयो, हामी तपाईँको क्याडर मात्रै होइन, हामी कर्णालीका स्वाभिमानयुक्त कर्णालीका नागरिक पनि हो होइन। त्यसको क्षतिपूर्ति सहितको व्यवस्था पाउनुपर्छ भनेर कर्णालीका लिडरहरूले भन्नुपर्छ। अहिलेसम्म त्यो भनेको देखिँदैन, उहाँहरूले अहिलेसम्म तथ्य बोलेको देखिँदैन। भन्न त भन्नुहुन्छ, जस्तो गजेन्द्र बहादुर महतो हाम्रो पूर्व मान्यज्यूको कुरा गर्नुभयो, उहाँले तथ्य भन्नुभयो, त्यतैबाट उहाँहरूलाई चाहिँ बाहिर निकालियो कि होइन। उहाँ एउटा निडर पात्र भनेकै आधारमा बाहिर निकालिएको हो त। उहाँले उहाँको कुनै पनि कुरा रेस्पोन्स नभएपछि एउटा संविधान के अरे यो संसदको सदस्य भएर मैले मेरो जनतामाथि होइन अन्याय गरेर हुँदैन, बरु म अब सांसदै हुन्न भनेर उहाँले त खुलै भन्नुभयो हो नि त। म त लड्दिनँ नै भन्नुभयो। त्यति भन्दा पनि यो राज्य संयन्त्रलाई चाहिँ किन छुँदैन? राज्य संयन्त्रलाई छुनको लागि एकजनाले होइन, कलेक्टिभली भन्नुपर्छ। मेरो बुझाइ त्यो हो। अब कर्णाली कलेक्टिभली बोल्नुपर्छ। हिजो कोही कोही व्यक्तिले बोल्नु भएको छ, त्यो बोलेको व्यक्ति चाहिँ पछाडि पारिएको छ। क्षमतावान व्यक्तिले बोल्यो, उसलाई पछाडि पारिएको छ, उसलाई किनारमा राखिएको छ। अब कर्णालीले कलेक्टिभ भोइस बोल्न पर्छ। जुनसुकै पार्टीको भए पनि यदि पार्टी संरचनाले काम गर्दैन भने ती पार्टीहरूबाट विद्रोह गर्नुपर्छ, ती पार्टी छोड्नुपर्छ, नयाँ फोर्स तयार गर्नुपर्छ र नयाँ तरिकाले चाहिँ यो सत्तालाई हामीले चाहिँ झकझक्याउनुपर्छ। किन गर्नुपर्छ भने योभन्दा अगाडि बोलिएका जति पनि कुराहरू छन् ती भावनामा बोलिएका कुराहरू थिए। अब कर्णालीको जनताले फ्याक्ट सहित गर्छ, तुलनात्मक अध्ययन गर्छ। जसरी अहिले सरले भनिराख्नु भएको छ, यो त तुलनात्मक अध्ययन छ नि त होइन। 62 सालपछि जुम्लाले मन्त्री पाएन भन्ने कुरा त सबै तुलना गरिएर भनिएको छ नि त। कर्णालीका 9वटा जिल्लाले मन्त्री पाउँछ तर जुम्लाले पाउँदैन। जुम्ला वैभवशाली राज्य हो होइन, हिजोको दिनमा चाहिँ स्थापित ठाउँ हो, प्राकृतिक रूपले सुविधा सम्पन्न छ, तर मन्त्री पाउनु भन्ने कुरो यो काटेर काटिँदैन नि त। हिजोको दिनदेखि गरेको एउटा चाहिँ फ्याक्ट देखिन्छ नि त। यसै गरी मैले अर्को कुरा भन्दैछु, हिजो बोल्ने जनशक्ति कम थियो, हिजो अध्ययन गर्ने जनशक्ति कम थियो। आज मैले सरलाई गर्वका साथ यहाँ भन्न मिल्छ, नेपालमा लोकसेवा आयोगले लिने जनशक्ति जति छ त्यसको चाहिँ 4थो र्याङ्कमा अहिले जुम्ला छ भने नेपालभरि जति पनि भइरहेछ होइन, त्यसमा चाहिँ ह्युमन रिसोर्स छैन भन्ने छैन नि, पढेको जनशक्ति छैन भन्ने छैन नि। अब त क्वालिफाइड जनशक्ति आउन थाल्यो नि। क्वालिफाइड जनशक्तिले अब तथ्याङ्कमा रहेर विश्लेषण गरेर अब राज्यको स्रोतमाथि दाबी गर्छ। अर्को हाम्रो कर्णालीको अहिलेसम्मको लिडरहरूले नभनेको कुरा, कर्णालीलाई नाकाबन्दी नै गरियो किनभने कर्णाली न इन्डियासित छुन्छ, हाम्रो बोर्डर छैन। माथिको भू राजनीतिको हिसाबले हेर्ने हो भने तिब्बततिरका नाकाहरू जुन छन् ती खोलिएका छैनन्, त्यहाँबाट चाहिँ हाम्रो सडकको पहुँच नै पुगेको छैन। हामी न तिब्बततिर अथवा चाइनातिरको नाकाबाट फाइदा लिन सक्छौँ, न हामी इन्डियाबाट चाहिँ सहज रूपमा जान सक्छौँ भने एक हिसाबले त्यो लक गरिएको छ। यो लकको बारेमा अब बोल्ने बेला त भयो नि त, अहिले त संसदमा पनि कुरा उठ्छ। तर होइन, तपाईँहरूकै ठाउँका सांसदहरूले सदनमा त निकै प्रखर रूपमा विचारहरू व्यक्त गरिरहेको देखिन्छ, तर ती विचार व्यक्त गरेका विचारले सदनमा राखेका भनाइले त्यो परको कर्णालीमा परिवर्तन चाहिँ किन ल्याउन त? पहिलो कुरा, अहिले मान्यहरूले अहिले भर्खर राख्न सुरु गर्नुभएको हो र मान्यहरूले राखिरहेका कुराहरू तपाईँले भने जस्तै गम्भीर विषयमा तथ्यपरक तरिकाले भन्दा पनि भावना र आवेशमा आएर गरिएका कुराहरू धेरै छन्। अहिले यो कुरा हामीले बुझ्नुपर्छ, किनभने अघि नै हामीले केही कुराहरू गऱ्यौँ। एकजना मान्यले चाहिँ बजेट आउने दिन जेठ 15 को दिन चाहिँ जे संसदभित्रैबाट के भनिदिनु भयो भने
सबैभन्दा बढी बजेट चाहिँ जुम्लामा गयो भनिदिनु भयो र स्टाटसमा पनि भोलिपल्ट लेख्नुभयो 9वटा आयोजना भन्नुभयो 12वटा आयोजना भन्नुभयो। त्यस्तो खालको भावनात्मक आवेशमा आएर बोलिएका कुराहरूले जिल्लालाई अथवा कर्णालीलाई घाटा गर्छ। कर्णाली र जिल्लाको लागि चाहिँ समग्रतामा हामीले अध्ययन गरेर 17 खर्ब 51 अर्ब बजेटभित्रबाट कर्णालीमा कति गयो त, किन आवश्यक थियो कर्णालीमा बजेट अझ धेरै अरू प्रदेशको भन्दा भन्ने कुराबाट बहसहरू सुरु गरिनु पर्थ्यो। भावना र आवेशमा आएर संसदभित्र बोलेको कुराले त्यसलाई चाहिँ राज्यले त्यति महत्त्व नदिन सक्छ। तर अहिले मैले भन्दै गरेको विषय के छ भने अहिले नेपालमा 373वटा संस्थाहरू छ। त्यो संस्थामा कर्णालीको मान्छेलाई नियुक्ति दियो भने, कर्णालीका मान्छेलाई पुर्याइयो भने त्यहाँभित्रको कार्यविधि थाहा हुन्छ, काम गर्ने शैली थाहा हुन्छ, त्यो संस्थाको चाहिँ प्रभाव क्षेत्र कहाँसम्म रहेछ, रिसोर्स कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ। अहिले कर्णाली त्यहाँमा वञ्चित छ। हो, अब अहिले तपाईँले भने जस्तै यी समस्याको समाधान खोज्नको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरिएको हो। त्यो प्रदेश संरचनाले किन काम गर्न सकेन? प्रदेश संरचना खास गरी म यहीँनिर जोड चाहिरहेको छु। प्रदेश संरचनाले काम गर्न सक्दैन। अहिलेको परिप्रेक्ष्यमा सक्दैन। 2-3वटा कुराहरूले सक्दैन। सङ्घले यति धेरै कर्मचारी र यति धेरै संरचनाहरू किन राखेको? सबै प्रदेशलाई ह्यान्डओभर गरिदिए हुन्छ नि, किन राखेको? सङ्घ अन्तर्गत 373वटा ठुला चाहिँ कार्यालयहरू, भन्नाले विभागको कुरा मैले गरिरहेको छैन, अरू फरक संरचना तयार पारेको छ। यी संरचनाहरू किन राखेको? यो पावरमा बस्नलाई राखेको। सङ्घ अन्तर्गत यति धेरै कर्मचारी किन राखिएको छ? सङ्घको कर्मचारी राख्न जरुरी छैन नि त, काम गर्ने त अन्तिममा स्थानीय तहभित्र हो नि काम गर्ने। किन राखेको? फेरि पावरकै लागि राखेको। र अहिले सरले सजिलै थाहा पाउन सक्नुहुन्छ, हाम्रो देशको कुल बजेट 17 खर्ब 51 अर्ब बजेटमध्ये प्रदेश र स्थानीय तहले पाउने त 4 खर्ब पैसा त रहेछ नि। त्यो पनि चालु र पुँजीगत खर्च हो नि, होइन? चालु र पुँजीगत खर्च त्यसरी गर्दा जम्मा 17 खर्बको बजेटमा यो राज्यले, सङ्घीय सरकारले 13 खर्ब पैसा यहाँ किन राख्नु परेको छ? काम हुने त स्थानीय तह वडा। त्यसो भए अहिलेको यो प्रणालीले पनि काम गर्न सक्दैन, त्यो चाहेका कुराहरू पूर्ति दिन सक्दैन भन्दै हुनुहुन्छ तपाईँ। र ठुला पार्टी पनि यदि नबदलिने हो भने र प्राथमिकतामा कर्णालीलाई नराख्ने हो भने ठुला पार्टीभित्र रहेका सांसद, नेता र मन्त्रीहरूले पनि विद्रोह गर्नुपर्छ र एक ठाउँमा उभिनुपर्छ भन्नुभएको छ। तपाईँहरूले खोजेको विद्रोह चाहिँ कस्तो हो? खास हामीले खोजेको विद्रोह भनेकै के हो भने कर्णालीले न्याय पाउनु पर्यो। संविधान उत्कृष्ट छ, फेरि संविधान उत्कृष्ट छ। यो धेरै लामो चरणको आन्दोलनहरू पार गरेर आइसकेको एउटा दस्तावेज हो संविधान उत्कृष्ट छ। संविधानभित्र भएका व्यवस्थाहरू जे जति चाहिँ बुँदाहरू छन् त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने कर्णालीको माग हो। त्यो संविधान राम्रोसँग कार्यान्वयन हुने बित्तिकै कर्णाली आफै त्यसको लाभ लिन सक्षम हुन्छ, लिन्छ पनि। अब कर्णालीले गर्ने विद्रोह संविधानभन्दा बाहिर गएर होइन, संविधानभित्रै रहेर, संविधानभित्र राखिएका मौलिक हकहरूभित्र रहेर, संवैधानिक आयोगका काम र अधिकारभित्र रहेर, संविधानको प्रस्तावनाभित्र रहेर यी अधिकारहरूलाई प्रयोग गर्दै कर्णालीमा चाहिँ हामीलाई अधिकार चाहियो भनेर माग गर्नुपर्छ। यसको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाभित्र हाम्रो उपस्थितिलाई बढाउनुपर्छ, कर्णालीको उपस्थितिलाई बढाउनुपर्छ, राज्यले क्षतिपूर्तिसहित उपस्थिति बढाउनुपर्छ। त्यसो भए जसरी सङ्घीयता चाहिन्छ भनेर सबैभन्दा ठुलो आवाज मुखरित गर्ने मधेस थियो र काठमाडौँमा बस्ने शासकहरूले मधेसको भावनालाई बुझ्न सक्दैनन् भनेर उनीहरूले सङ्घीय संरचना अथवा प्रादेशिक संरचनाको माग गरेका थिए र अहिले मधेस प्रदेश भाइब्रेन्ट छ। तर कर्णालीलाई साँच्चीकै काठमाडौँले विभेद गरेको हो भने त्यो सुर्खेतको सरकार बुलन्द किन बन्न सक्दैन त? प्रदेश सरकारको कुरा गर्दै हुनुहुन्छ। प्रदेश सरकारको मैले यहीँनिर जोड्दैछु, नेपालको बजेटको हिसाबले, कर्मचारीको हिसाबले, ऐन कानुनको हिसाबले प्रदेश सरकारहरूलाई बलियो बनाउने गरी नेपाल सरकार अगाडि लागेकै छैन। मधेस प्रदेशका केही कुराहरू आएका छन्, त्यहाँ पनि थुप्रै समस्याहरू छन्। मधेस प्रदेशले त्यो भोगेको छ। हिजो मात्रै बागमती प्रदेशको एउटा मन्त्रीज्यूको स्टाटस हेर्दै थिएँ, नेपालको सङ्घीयताको मर्म भनेकै प्रदेश हो, प्रदेशलाई बलियो बनाउन सकिएन भने सङ्घीयताले खास अर्थ राख्दैन भनेर लेख्नु भएको छ। हिजो मात्रै बागमती प्रदेशको एउटा मन्त्रीले लेख्नु भएको छ। त्यसैले प्रदेश ब्युटी हो,
ठिक छ, प्रदेश राख्नुपर्छ, पालिकाहरू राख्नुपर्छ, तर प्रदेशभित्र पालिकाभित्र काम गर्नको लागि उपयुक्त वातावरण चाहिँ सरकारले दिनुपर्छ, सङ्घीय सरकारले लामो समयसम्म के गर्यो भने ऐन कानुनहरू बनाएन। सङ्घीय कानुन नबनी प्रदेश कानुन बनाउन गाह्रो। यस्तै अवस्था रहिरहने हो भने जसरी मधेसमा क्षेत्रीय पार्टीको जन्म भयो नि, यसै गरी काठमाडौँ र ठुला पार्टीहरूले मधेसलाई चाहिँ वास्ता नगर्ने हो भने, माफ गर्नुहोला, कर्णालीलाई वास्ता नगर्ने हो भने कर्णालीमा पनि क्षेत्रीय पार्टी जन्मिने खतरा कतिको छ? कर्णाली अहिले तात्तिसकेको छ। कर्णाली अहिले तथ्य बेसमा गर्छ, तथ्य बेसमा माग गर्न सुरु गरेछ। यदि कर्णालीका मागहरू पुरा भएनन् भने, कर्णालीका मागहरू पुरा हुँदैनन् भने, राज्य विमुख भएर बस्छ भने, त्यहाँका मागहरूलाई चाहिँ सम्बोधन गर्न तयार हुँदैन भने कर्णालीले एउटा विकल्प खोज्छ, त्यो तरिकाले अगाडि बढ्छ। यसमा कुनै दुविधा मान्नुपर्ने विषय छैन। भनेको क्षेत्रीय पार्टीहरूको जन्म हुने सम्भावना प्रबल देखिन्छ। यसरी हेर्दा त एनालाइसिस गर्दै जाँदा पूर्वतिर कोशी प्रदेशमा एक खालको मुभमेन्ट चलिरहेछ, यता सुदूरपश्चिमको तल्लो बेडमा एउटा मुभमेन्ट चलेको छ। मधेसको बारेमा सरले भनिहाल्नुभयो होइन, सहरी क्षेत्रहरूमा चाहिँ नयाँ पार्टी उदय भइरहेछ। यस्तो परिप्रेक्ष्यमा कर्णालीले चुप लाएर बस्दैन, कर्णालीले पनि नयाँ तरिकाले सोच्नुपर्छ। तर त्योभन्दा मेरो विचार के हो भने, हामीले राजनीतिक आन्दोलन गर्दै गर्दा धेरै समय राजनीतिक आन्दोलनमै बितायौँ। राजनीतिक आन्दोलनको कारणले गर्दा आर्थिक विकासका सूचकहरू अगाडि बढ्न सकेनन्। अहिले आन्दोलन भन्ने भन्दा पनि संविधानभित्रका राम्रा ब्युटिफुल पक्षहरूलाई हेरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा मुख्य कुरा हो, र संविधानभित्र रहेका कुराहरूलाई कार्यान्वयन गराउनको लागि दबाब दिने कुरा मुख्य हो, र चाहिँ पदीय मर्यादामा रहने मान्छेहरूलाई चाहिँ यो बारेमा झकझक्याउने मुख्य कुरा हो। पहिलो चरणको अभ्यास त यसैमा रहन्छ। तर यो कुरा चाहिँ अगाडि बढ्दैन भने, यस्तो कुराहरू अगाडि बढ्दैन भने यसमा चाहिँ के हुन्छ, डेफिनेटली प्रदेशमा अथवा क्षेत्रीय स्तरमा चाहिँ आन्दोलनहरू हुने। हामी कर्णाली मन्थनमै छौँ, त्यही कारणले मलाई विषय त्यहीँको समय राखेको छु। त्यहाँ राजनीतिक परिवर्तनको चेतना नागरिकमा भर्न सक्ने प्रतिनिधिले, नेताले, नेतृत्वले जनस्तरका मुद्दामा आम मान्छेलाई जोड्न चाहिँ किन सकेनन्? मलाई यस्तो लाग्छ, राजनीतिक दर्शन चाहिँ ठुला पार्टीहरूको दर्शन थियो, त्यसलाई चाहिँ त्यही दर्शनलाई कपी गरेर तल राखे पुग्थ्यो। तर काम भन्ने कुरा चाहिँ त्यहाँको लोकालिटीमा काम गर्नु पर्थ्यो, त्यहाँको रिसोर्सलाई एनालाइसिस गर्नु पर्थ्यो। रिसोर्स एनालाइसिस गरिसकेपछि बल्ल मात्रै त्यसको मागहरू अगाडि बढाउनु पर्थ्यो। अहिलेसम्म कर्णालीबाट आउने दलहरूले व्यवस्थित तरिकाले त्यहाँको सम्भावनादेखि लिएर रिसोर्स म्यापिङ नगरेको पाइन्छ। जस्तो म सानो उदाहरण दिन्छु, विद्युत प्राधिकरण अहिले जसरी चाहिँ एग्रेसिभली लागेर देशभरि लोड सेडिङ मुक्त गराएको छ होइन, राम्रो काम गराएको छ, त्यसै गरी ऊर्जा मन्त्रालय पटक पटक कर्णालीको हातमा पनि गएको छ, कर्णालीले नेतृत्व गराएको छ। तर अहिले पनि देशका 4% मान्छेहरूले बत्ती देख्न पाएको छैन, त्यसको मान्छे त्यहीका छन्। भनेपछि कर्णालीको मान्छेले ऊर्जा मन्त्रालयको नेतृत्व गर्छ, तर कर्णाली पुग्दैन। किन पुग्दैन भने कर्णालीभित्रको ऊर्जा क्षेत्रको विश्लेषण गरेर अब गएको मैले चाहिँ सत्तामा गएँ, म सरकारमा पुगेँ, मैले मेरो प्राइम मिनिस्टरलाई कन्भिन्स गर्नुपर्छ भन्ने तरिकाले चाहिँ गरेको देखिएन। यसको अर्को फ्याक्ट भन्छु, देशभरि चाहिँ अहिले 141वटा 1 मेगावाटभन्दा बढीका परियोजनाहरू सञ्चालनमा छन्। त्यो बत्तीका आयोजनाबाट रोयल्टी आउँछ, त्यहाँका नागरिकहरूले त्यो रोयल्टी प्रयोग गर्न पाउँछन् होइन, पूर्वाधार विकासमा खर्च गर्न पाइन्छ। तर 141वटा आयोजना बन्दै गर्दा धेरै जसो फेरि गणतन्त्रको अवधिमा बनेका छन्। इन्ट्रेस्टिङ पक्ष छ, गणतान्त्रिक अवधिमा पनि कर्णालीबाट ऊर्जा मन्त्री भएका छन्, त्यो पनि महत्त्वपूर्ण पक्ष छ। तर चाहिँ कर्णालीमा एउटा आयोजना मात्रै बनेको छ 3.4 मेगावाटको एउटा, भने देशमा 2700 मेगावाट बत्तीको बलिरहँदाखेरि कर्णालीले 3.4 मेगावाट मात्रै कन्ट्रिब्युट गर्छ। अब कर्णाली जलप्रवाह क्षेत्रमा चाहिँ 22,000 मेगावाट बत्ती, हाम्रो 83,000 मेगावाट जुन देशभरिको छ भन्छौँ, कर्णाली जलप्रवाह क्षेत्रमा 22,000 छ भन्छौँ। उत्पादन हेऱ्यो भने 3.4% छ। अर्कोतिर हेऱ्यो भने अब आउने उत्पादन कति हो भनेर हेऱ्यो भने 8,000 मेगावाट हाराहारीको बत्ती निस्किँदैछ नेपालमा। फेरि पनि कर्णालीमा हेऱ्यो भने छैन त्यो होइन। र नेपालका कतिपय व्यक्तिहरूले जल, जङ्गल, जमिन र जडीबुटीको सही व्यवस्थापन र उपयोग गर्न नसक्दा, सही ढङ्गले दृष्टिकोण निर्माण गर्न नसक्दा सिङ्गो समाज नै पछाडि पर्यो भन्छन्। विकल्प कसरी खोज्ने होला यसको? यसरी छ, नेपालले हेर्ने नै त्यही हो। नेपाल अहिलेसम्म चुकेको, आर्थिक रूपमा चाहिँ बिस्तारै कमजोर हुँदै गइरहेको पक्ष नै के हो भने हिजोको दिनमा, हिजोका राम्रा प्र्याक्टिसहरूलाई पनि हामीले हेर्नपर्छ। हिजोको दिनमा चाहिँ नेपाल सरकारले नै लगानी गरेर 44वटा चाहिँ संस्थाहरू अहिले पनि स्टिल अस्तित्वमा छन्।
66वटा संस्था पुगिसकेको नेपालमा, उद्योग धन्दा कल कारखाना पुगिसकेको नेपाल बिस्तारै अहिले 44मा आछ, 2टा बन्द हुने छन्, 42वटा रहन्छन्। त्यसै गरी त्यो एउटा चाहिँ राम्रो प्र्याक्टिस थियो त्यतिखेरको, हुनु पर्थ्यो पनि। तर नेपालले WTO-मा सदस्यता लिइसकेपछि, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई मान्छु भनेर प्रतिबद्धता गरिसकेपछि अन्तर्राष्ट्रिय सामग्रीहरू नेपालमा छिर्न थाल्यो। अब कम्पेरिटिभली बिजनेस त जहाँको सस्तो हुन्छ उपभोक्ताले त्यही युज गर्छ, त्यही हिसाबले बाहिरको युज गरेपछि। तर हामीले नेपालको उत्पादनलाई बढाउनको लागि ध्यान दिनु पर्थ्यो। नेपालको उत्पादन बढाउनको लागि फेरि के कुरामा मात्रै फोकस गर्ने भने हामीसँग भएको रिसोर्सलाई मात्रै ध्यान दिनु पर्थ्यो। त्यो रिसोर्स भनेको के थियो भने अहिले बाहिर देशबाट तोरीको ल्याएर विराटनगरमा तेल उत्पादन गरेर फेरि तेल बाहिर निर्यात जस्तो गरेको जस्तो काम नगरेर यहीँको पानी प्रयोग गर्नु पर्थ्यो, यहाँको जडीबुडी प्रयोग गर्नु पर्थ्यो, यहाँको पर्यटन प्रयोगलाई चाहिँ प्रयोगमा ल्याउनु पर्थ्यो र यहाँको नेचुरल रिसोर्स जे जति छ त्यसलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्नु पर्थ्यो, वन सम्पदालाई प्रयोग गर्नु पर्थ्यो। अर्को यहाँ हामीले तथ्यगत रूपमा हेर्दा के देखिन्छ भने नेपालमा 43 देखि 45% अब क्षेत्र वन जङ्गलले ढाकेको छ हैन। अनि यसले चाहिँ के छ, अन्तर्राष्ट्रिय जगतलाई एउटा सास फेर्ने हावा दिएको छ हैन। अन्तर्राष्ट्रिय जगतको लागि हामीले केही काम गरिदिरहेछौँ। तर एउटा दाउरा बाल्नको निम्ति रुख एउटा झिझा काट्न जाँदाखेरि प्रहरीले थुनेर राख्छ। अनि हामी नेपालका मान्छेले आफ्नो रिसोर्सलाई राम्रोसँग युटिलाइजेसन नगरेर अनि हामी गरिबको सीमाभित्र बसिराख्ने त यो त नेपालकै समस्या हो। नेपालको समस्या त थियो, तर पनि नेपालको समस्या हुँदै गर्दा पनि धेरै समस्या कर्णालीमा पर्यो। किनभने तथ्यगत रूपमा हेर्दाखेरि हरेक कुराको इन्डिकेटर चाहिँ कर्णालीलाई तल पारियो। अब त्यो इन्डिकेटर तल पार्नुको मैले 1-2वटा कुरा गरेँ। हाम्रो चाहिँ व्यवस्थापिकाभित्रको कर्णालीको प्रतिनिधित्वको सङ्ख्या भएन हैन। संविधानभित्र संशोधन गरेर सङ्ख्या थप्न सकिन्छ के, त्यो संविधान व्यवस्थै चेन्ज गर्नुपर्छ, गणतन्त्र पुरै खारिज एउटा संघीय संसदभित्र सांसदको सङ्ख्या थप्नु पर्यो। सीमा निर्धारण हामीले चाहिँ फरक तरिकाले गर्नुपर्छ। कर्णालीको भूगोल जुन छ त्यो भूगोललाई नयाँ तरिकाले हेरिनुपर्छ हैन। र कर्णालीको भूगोललाई पुनर्सीमाङ्कन गरेर भूगोललाई पनि अलिकति बढी इम्फासिस गरेर हैन सङ्ख्या थप्नुपर्छ एउटा। दोस्रो, न्यायपालिकाभित्र चाहिँ अहिले के छ भन्नुहुन्छ भने कर्णाली क्षेत्रबाट एकदमै कम प्रतिनिधित्व छ। त्यसैले गर्दा कर्णालीका मान्छेहरूलाई न्याय सेवामा अथवा न्यायपालिकामा चाहिँ प्रवेश पुग्नको लागि वातावरण बनाइदिनु, पढ्ने वातावरण बनाउने हो कि अब मान्छे पढेको छैन न्याय सेवामा जाँदैन हैन। न्यायको लागि प्रवेश गर्नको लागि चाहिने शैक्षिक सुविधाहरू हो अथवा के उपलब्ध गराइदिनु पर्छ। अर्को चाहिँ कार्यपालिका यति विभेदकारी छ। 21वटा मन्त्रालय छ, 25जना मन्त्री बन्न सक्ने संविधानले हामीलाई व्यवस्था गरिदिएको छ। यो 21वटा मन्त्रालय मध्ये कार्यपालिकामा चाहिँ फाटाफुट्टा सहभागिता त गराइन्छ, तर कार्यपालिका अन्तर्गतका संरचनाहरू जति पनि छन् त्यहाँ चाहिँ 1200 भन्दा बढीवटा नियुक्ति हुन्छ नेपालमा। ती 1200 भन्दा बढी नियुक्तिमा चाहिँ कर्णाली कहीँ पनि देखिँदैन। अब मैले सरलाई भन्नै पर्छ, यो तितो यथार्थ हो। अहिलेसम्म कर्णालीबाट मान्छे राजदूत भएको छैन। यो भन्दै गर्दा के भन्दै हुनुहुन्थ्यो भने कर्णालीका मान्छेले चाहिँ परराष्ट्र सेवामा छैन होला भनेर कुरा गर्नुभयो। अनि मैले उहाँलाई सम्झाइदिएको थिएँ अमेरिकाका राष्ट्रपति के अरे अमेरिकामा गएका हाम्रा राजदूत परराष्ट्र सेवाका थिएनन्, यो कुरा याद गर्नु होला। अनि भारतमा भएका दीप कुमार उपाध्याय लगायत मान्छेहरू पनि तपाईँको योभन्दा पहिलाका राजदूतहरू उहाँ परराष्ट्र सेवाको थिएन, विचार गर्नु होला भनेको थिएँ मैले, उहाँलाई क्लिक गरेँ होला। त्यसैले कर्णालीलाई दिँदाखेरि हरेक कुरा नीति विधि कानुन खोज्दै जाने हैन, तर कर्णालीलाई तान्ने कुरामा चाहिँ ध्यानै नदिने कुरा गर्यो भने त यो तपाईले जसरी भयो नि त। कर्णालीलाई बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ, चिन्ता चासो र सुधारका प्रयत्न गरिरहनु भएको छ, अब यस्तो व्यक्तिले कर्णालीभित्र रहेका जनतालाई, त्यहाँका जनप्रतिनिधिलाई र कर्णालीभन्दा बाहिर रहेका मान्छेहरूलाई के गर्नको निम्ति अपिल गर्नुहुन्छ? म त यसमा यस्तो छ, म कर्णालीका नागरिकलाई मात्रै भन्दैन, मुख्य दायित्व त राज्यसँग छ। राज्यलाई नै आग्रह गर्छु, राज्यले गर्दै गरेन भने यसको विकल्प त खोज्नै पर्छ, अगाडि बढ्नै पर्छ। अब चुप लागेर बसेर हुँदैन। तर राज्यसँग मेरो एकदम विनम्र अनुरोध के हो भने यो राज्य चाहिँ अहिले जसरी हामीले संघीयता भनेर गर्व गर्छौँ, गणतन्त्र भनेर गर्व गर्छौँ, यति दुःख गरेर तपाईँहरूले जसरी गणतन्त्र ल्याइदिनु भयो यसप्रति तपाईँहरूप्रति आभारी छ। तर गणतन्त्रले दिएको एउटा ब्युटिफुल पक्ष जुन छ, एउटा संविधान जुन बनाएको छ, संविधान कार्यान्वयनलाई प्रभावकारी बनाउनको लागि कर्णालीको सहभागितालाई सुनिश्चित गरिदिनुहोस्, कर्णालीको रिसोर्सलाई म्याक्सिमम प्रयोग गरिदिनुहोस्, यो हालतमा नछोडिदिनुहोस्। कर्णालीको रिसोर्स धेरै नै छ, कर्णालीले देशलाई नै पाल्न सक्छ। ह्युमन रिसोर्स राम्रो भइसकेको छ अहिले, एकचोटि त्यहाँ पनि ह्युमन रिसोर्स राम्रो छ भनेर बुझिदिनुहोस्, म राज्यलाई आग्रह गर्छु। अर्को कुरा के छ भने सँगसँगै कर्णालीलाई अहिले तत्काल गर्नुपर्ने सामाजिक न्यायका पक्षहरू छन् हैन, त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। किन अहिले चाहिँ कस्तो कुरा आउँछ भने कर्णालीमा त हामीले यो स्वास्थ्य सेवाका लागि भनेर बालबालिकाहरूलाई त्यो पिठो दिएछौँ, त्यसपछि यति भत्ता दिएछौँ भन्छ हैन।
अनि त्यो कुरा क्यालकुलेट गर्दै गर्दा त्यो पनि मैले एनालाइसिस गरेर भनेको छु 17 खर्ब बजेटभित्र हेऱ्यो भने त्यो 3% भित्र मात्रै पर्छ। कर्णाली एउटा सिङ्गो प्रदेश हो, 22% भूगोल ओगटेको क्षेत्र हो। यो 3% बजेटले हुँदैन। तपाईँ 100%बाट 3% दिएर अनि फेरि चाहिँ समृद्धि कर्णालीमा आउँछ भनेर पुग्दैन। यो त्यो बजेटका प्रत्येक पाटा हेरिदिनुहोस्। अहिले पनि सडक नपुगेको क्षेत्र कर्णालीमै छ होइन। कर्णालीले सडक देख्न पाएको छैन। कर्णालीका सडकहरूलाई मृत्यु मार्ग भनेर भनिन्छ। त्यसैले गर्दा यो राज्यले चाहिँ के छ भने एकचोटि त्यहाँका नागरिकको आँखाबाट हेरिदिएर हामीले चाहिँ स्वास्थ्य सेवा दिन सकेनौँ कि, शिक्षा दिन सकेनौँ कि, सडक पूर्वाधारमा जोड्न सकेनौँ कि, त्यहाँको रिसोर्स जडीबुटीलाई प्रयोग गर्न सकेनौँ कि, रोयल्टीमा छुटायौँ कि, करमा छुटायौँ कि होइन। हरेक कुरामा अहिले पनि चाहिँ कर्णाली क्षेत्रमा 83% घरहरू ढुङ्गा र माटोले बनेको छ भन्नाले एकदम ट्रेडिसनल टाइपको है। अब अन्य ठाउँको घरहरू 36% मात्रै छ त्यस्तो भने कर्णालीमा 83 छ। आफै हेरौँ घरको संरचना के होला होइन। आर्थिक समृद्धिका कुराहरू गर्दै हेऱ्यो भने, अर्थतन्त्रका सूचकहरूलाई हेऱ्यो भने 3% लगानी गरेर राज्यले कर्णाली जस्तो ठाउँबाट के पाउँछ होला? मानव सूचकाङ्कमै पछाडि छ होइन, धेरै पछाडि छ। त्यसैले यो हेर्दै गर्दा राज्यको नेतृत्व गर्ने व्यक्तिले विशेष गरी होइन न्यायोचित विकासको आँखाबाट हेर्न पर्यो। न्यायोचित विकासको आँखाबाट होइन कर्णालीमा गर्न सकिएको रहेनछ भन्ने हिसाबले चाहिँ सोचेर आफैले सोचेर यी इन्डिकेटरहरू सहभागिताको प्रश्नलाई सुनिश्चित गरिदिनु भयो भने, ह्युमन रिसोर्सलाई प्रयोग गरिदिनु भयो भने, नेचुरल रिसोर्सलाई म्याक्सिमम युटिलाइजेसन गरिदिनु भयो भने कर्णाली समृद्धिको यात्रामा हिँड्छ। अब मेरो अर्को आग्रह भनेको हाम्रा मान्यहरूलाई, कर्णालीका मान्यजीहरूलाई म हात जोडेर आग्रह गर्छु, कृपया तपाईँहरूले एउटा आफ्नो दल या पार्टीसँग सम्बन्धित कुराहरू छ भन्दैमा जे कुरा पनि स्वीकार नगर्नुहोस्। तपाईँहरूले तथ्य बेसमा भएर हेर्नुहोस्। तपाईँहरूले लड्नुभयो, पञ्चायती व्यवस्थाका विरुद्धमा लड्नुभयो, बहुदलीय प्रजातन्त्रका विरुद्धमा पनि लड्नुभयो भन्नुपर्छ। कतिपय त बहुदलीय प्रजातन्त्र विरुद्धै लड्नुभयो, गणतन्त्रका लागि योगदान गर्नुभयो होइन। तर यो 18 वर्ष विशेष गरी 62-63 देखि 80 भित्रको प्याटर्न हेर्नुहोस्। ह्युमन रिसोर्स कुनै पनि रिसोर्सहरू कर्णालीलाई दिने सवालमा सरकार, राज्य सरकार पुरै चुकेको छ। एकताबद्ध हुन होइन, तपाईँहरू एकताबद्ध हुनुहोस्। हावातालमा अथवा चाहिँ तपाईँहरूले सुनेको भरमा बहकिएर है कुनै तथ्य परक नभइकन संसदमा तपाईँले गर्ने प्रस्तुतिले कर्णालीको साख नै गिर्छ। कर्णालीको साख उँभो लाग्दैन। मान्छेले यो तथ्यपरक भएर नबोल्ने रहेछ भन्ने हुन्छ। त्यसैले उहाँहरूसँग मेरो आग्रह के छ भने पार्टीभित्र बहस चलाउनुहोस्, सरकारलाई दबाब दिनुहोस्, संसदमा तथ्यपरक तरिकाले बोलिदिनुहोस्। उहाँ त्यहाँका मेरा चाहिँ मान्यज्यूहरूसँग मेरो हार्दिक आग्रह छ। र कर्णालीका जनतालाई मैले चाहिँ आग्रह गर्नुपर्दा के छ भने हामीसँग रिसोर्स छ। हामी कहिले पनि भोकमारीमा परेनौँ। जसरी अहिले भोकमारी पर्यो भनिन्छ, एउटा खाद्य संस्थानले चामल दिएको भरमा होइन, नुन बाँडेको भरमा त्यसको बजेट कति हुन्छ भने 12-13 करोडभन्दा बढी हुँदैन। एउटा होल प्रदेशमा त्यो 12-13 करोड त हामीले देखिहाल्यौँ। एउटा सानो टावर बनाउँदा नि राज्यले लगानी गर्छ। त्यत्रो देशको चाहिँ बजेट अन्त डाइभर्ट हुँदा हामी त्यो मुद्दालाई फोकस गराउँदैनौँ। तर सानो मुद्दा कर्णालीमा परेको हुन्छ, त्यसलाई राष्ट्रिय स्तरमा ठुलो मुद्दा बनाउँछौँ र कर्णालीलाई नै कमजोर बनाउँछौँ। त्यसैले हामी कर्णालीका नागरिकहरूले हाम्रै घर दैलोमा उत्पादन हुने चिजहरूलाई म्याक्सिमम रूपमा प्रयोग गरौँ, आत्मनिर्भरको बाटोमा अगाडि बढौँ र चाहिँ राज्यलाई यति मात्रै भनौँ कि राज्यलाई न्यायोचित रूपमा कर्णालीलाई हेरिदे, तर हामी हाम्रो काम गर्न चाहिँ अग्रसर छौँ। र कर्णालीको दया अथवा चाहिँ एकदम पीडाको कथा मात्रै होइन, हाम्रा सुन्दर कथाहरू पनि छन्, सुन्दर आँट पनि छ, हिजोको दिनको एकदमै राम्रो इतिहास पनि छ, हामीसँग सम्पदा पनि छ। यो सम्पदाका हामी धनी हौँ भनेर एउटा गौरव गर्दै आफूले आत्मबल बढाउँदै काममा लाग्नलाई अनुरोध पनि गर्छु म त्यहाँको जनताहरूलाई। र मेरो चाहिँ खास गरी 3 क्षेत्रमा हाम्रा मान्यजीहरू र चाहिँ सङ्घीय सरकार र जनतासँग गर्ने आग्रह छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। आम दर्शकहरूलाई पनि कसरी कर्णालीलाई हेर्ने, वास्तविक कथा के हो, सम्भावना के हुन् र चुनौती के हुन् भन्ने पाटोलाई कोट्याइदिने प्रयत्न पनि गर्नुभयो। यहाँको समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। म कर्णालीको मान्छे, विशेष गरी कर्णालीका विषयवस्तुमा मेरो धारणाहरू राख्ने गर्छु। यो चाहिँ एकदमै प्रभावशाली टेलिभिजन छ। यो टेलिभिजनलाई थुप्रै मान्छेहरूले हेर्ने गर्नुहुन्छ। यो टेलिभिजनमा मलाई स्पेस दिएर कर्णालीका बारेमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा म चाहिँ यो टेलिभिजन टिमलाई एकदमै हृदयदेखि आभार प्रकट गर्छु। हस्, धन्यवाद। दर्शकवृन्द, पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।